जसरी ट्रकले मान्छे मर्दा ट्रकलाई आगो लाइन्छ त्यसरी नै त्यो होस्टेललाई पनि आगो लाग्नु पर्छ त्यसरी नै आगो लाग्नु पर्छ बुझ्छ नि होस्टेल मात्रै होइन मान्छे सहित लाएर आगो लाउनु पर्छ अनि बल्ल मनमा त्यहाँ बित्छ ज्यानको बदला ज्यान लिनु पर्छ अनि बल्ल अर्को डराउँछ त्यो काम गर्नलाई हाँस्नु पनि किन नहाँस्नु छ त म पनि ताली बजाउँछु यसरी निर्मला पन्तले न्याय पाएन भने उसले के पाउँछ त हामी त्यहाँ बोलेकै हो त्यति बेला पनि उसले पाएन अब उसले कहाँबाट पाउँछ पाउँछ न्याय पाउँदैन नि त उसले पनि न्याय पाउँदैन म 100% ग्यारेन्टी दिएर भन्छु यहाँ त्यो होस्टेलमा फेरि अर्को आमाको काख रित्तिन्छ डिभोर्स भएर मान्छे कसौरामा मागेर खाइरहेछन् बच्चाहरू मागेर खाइरहेछन् पशुपतिमा पनि आउँछन् 5 रुपियाँ मागेर जान्छन् हो ऊ त मजासँग पढिरह त मजासँग पढिरह मजासँग खाइरहेछ बाउले हेरेछ आमाले हेरेछ डिभोर्स भए पनि त्यो बच्चालाई के थियो झुन्डिन पर्ने के थियो जब न्युजमा घाउ चोट लागेको छ भनेर आइसकेको थियो हो त्यो आइसकेपछि त्यसलाई डिलेट किन गर्यो डिलेट किन गर्यो किन गर्यो थाहा छ बलात्कारै गरेको हो त्यही भएर डिलेट गर्यो बलात्कारै गर्यो अनि डिलेट गर्यो सालिनले न्याय पाएन भने मिडियाले अर्कोचोटि पनि यो केस हुँदाखेरिमा जस्टिस ल्याउन पाइँदैन पाइँदैन सालिनले जस्टिस गर्दा गर्दै पनि न्याय पाएन भने अर्कोचोटि यस्तै घटना दोहोऱ्यो भने मिडिया बोकेर जस्टिस माग्न पाउँदैन विद्यालयमा पढ्दै हुनुहुन्छ सम्पूर्ण विद्यालय बन्द गर्न चाहनुहोस् हामी सुरक्षित छैनौँ भन्नुहोस् अभिभावकलाई भन्नुहोस् तपाईँहरूको अभिभावकलाई हामी चाहदैनौँ हामी तपाईँले हिजो इन्टरभ्यू हेर्नुभयो दुईजना दिदीले बोल्नु भएको थियो नि वार्ता हेर्नुभयो कि नि सारिन मरेको मा चाहिँ उहाँ चाहिँ एकदम खुसी देखिनुहुन्थ्यो कि खुसी हुनुभएको थियो के भन्नुहुन्छ हजुर के भन्छ सारिनको जुन हत्या भयो नि होइन यसमा चाहिँ उहाँहरू खुसी देखिनु भएको छ क्या खुसी साथ बोल्नु भएको छ खुसी साथ बोल्नु भयो हजुर म अरू के भन्छु भने डक्टरले के भन्छ पेटमा बच्चा हुँदाखेरिमा छोरा कि छोरी हेर्न पाउँदैन अरे कानुन लाग्छ अरे हो कानुन लाग्छ किन कानुन किन लाग्यो त्यही भएर मार्छन् बच्चा पेटमा छोराले दाइजो ल्याउँछ छोरीले लान्छ भनेर होइन यस्तै गरी मरिन्छ छोरी भनेर मार्छन् मान्छे पेटमा जब मान्छे पेटमा मार्छखेरि कानुन लाग्छ भने यहाँ मार्दा जन्मेपछि मार्दा किन कानुन लाग्दैन जब पेटमा मार्दा बच्चालाई कानुन लाग्छ अरे पाप लाग्छ अरे अनि जिउँदो यत्रो संसार देख्ने बेलाको कलिलो नाबालिगलाई मार्दाखेरि चाहिँ कानुन लाग्दैन यो हो हाम्रो देश उहाँहरूले किन बोल्नुभयो त्यस्तो चाहिँ खासमा उहाँहरूमाथि परे छैन नि त उहाँहरूमाथि परे छैन हाँस्नु पनि किन नहाँस्नु छ त म पनि ताली बजाउँछु यसरी निर्मला पन्तले न्याय पाएन भने उसले के पाउँछ त हामी त्यहाँ बोलेकै हो त्यति बेला पनि उसले पाएन अब उसले कहाँबाट पाउँछ पाउँछ न्याय पाउँदैन नि त उसले पनि न्याय पाउँदैन म 100% ग्यारेन्टी दिएर भन्छु यहाँ त्यो होस्टेलमा फेरि अर्को आमाको काख रित्तिन्छ तर त्यो होस्टेललाई र स्कुललाई चाहिँ के गर्नुपर्छ अब चाहिँ खारिज होइन जसरी ट्रकले मान्छे मर्दा ट्रकलाई आगो लाइन्छ त्यसरी नै त्यो होस्टेललाई पनि आगो लाग्नु पर्छ त्यसरी नै आगो लाग्नु पर्छ बुझ्छ नि होस्टेल मात्रै होइन मान्छे सहित लाएर आगो लाउनु पर्छ अनि बल्ल मनमा त्यहाँ बित्छ ज्यानको बदला ज्यान लिनु पर्छ अनि बल्ल अर्को डराउँछ त्यो काम गर्नलाई निर्मलाको गर्दाखेरिमा केही भएन यसको गर्दा के भएर भनेर फेरि गर्यो हो यसमा पनि केही भएन अर्कोलाई गर्दा के हुन्छ भनेर फेरि त्यो दोहोरिन्छ त्यही होस्टेलमा फेरि दोहोरिन्छ क्या त्यो नदोहोरिने होइन 100% ग्यारेन्टी फेरि दोहोरिन्छ त्यहाँ त्यसैले जो मान्छे त्यहाँनिर इन्भल्भ छ त्यसलाई सहित राखेर आगो लाउने हो जसरी गाडीलाई आगो लाउँदाखेरि कानुन लागेन स्कुललाई पनि सब मेरो कान आगो लाउनु पर्छ सालिनको बुवा आमालाई चाहिँ किन दोष लगाइरहेछन् मान्छेहरूले चाहिँ सिम्पति भ्युज ऊ आफू अगाडि आउनको लागि आफू भाइरल हुनको लागि डिभोर्स कसको हुँदैन 100%मा 50%को डिभोर्स भइरहेको छ टिकटकमा 25 लाख रुपियाँ डिभोर्स गर्दाखेरि लिए भनेर हारेछन् हो त्यति बेला म मिडिया कहाँ गए कानुन किन भएन तिनीहरूलाई अहिले जब उसमाथि बित्यो तब डिभोर्सको एउटा लगाएर त्यसलाई उ गर्न खोज्ने डिसमिस गर्न खोज्ने डिभोर्स भएर मान्छे कसौरामा मागेर खाइरहेछन् बच्चाहरू मागेर खाइरहेछन् पशुपतिमा पनि आउँछन् 5 रुपियाँ मागेर जान्छन् हो ऊ त मजासँग पढिरह त मजासँग पढिरह मजासँग खाइरहेछ बाउले हेरेछ आमाले हेरेछ डिभोर्स भए पनि त्यो बच्चालाई के थियो झुन्डिन पर्ने के थियो हामी एउटा घरमा पनि बस्दाखेरि त कतिले देख्छौँ
के गरेको छैन आफ्नो बच्चा भन्दाखेरि त्यो स्कुलमा त्यो होस्टेलमा त्यत्रो गार्डन थियो रुममेट थियो फ्रेन्ड थियो किन हेरेन साथीभाइहरू त उहाँको सालिनको साथीभाइहरू कसैले पनि देखाइएन कि होइन लुकाइयो हेर्नुहोस् गल्ती भएर लुकायो नि जब न्युजमा घाउ चोट लागेको छ भनेर आइसकेको थियो हो त्यो आइसकेपछि त्यसलाई डिलिट किन गर्यो किन गर्यो थाहा छ बलात्कारै गरेको हो त्यही भएर डिलिट गर्यो बलात्कारै गर्यो अनि डिलिट गर्यो जब उसको बाउले नै आफ्नो बाउ हो नि ऊ म नआउँ चाहिँ ढोका नखोल भन्दा किन ढोका खुल्यो भित्रबाट चुकुर लागेकै थिएन भित्रबाट चुकुर लागेकै थिएन षड्यन्त्र थियो ढोका फोडेको जस्तो नाटक गर्यो भित्रबाट चुकुर लागेकै थिएन शालिनले न्याय पाएन भने मिडियाले अर्को चोटि पनि यो केस हुँदाखेरिमा जस्टिस ल्याउन पाइदैन शालिनले जस्टिस गर्दा गर्दै पनि न्याय पाएन भने अर्कोचोटि यस्तै घटना दोहोऱ्यो भने मिडिया बोकेर जस्टिस माग्न पाउँदैन त्यो त हामीले अघि अनुहार हेर्यौँ नानीको होइन अनुहारमा पुरै दागहरू थियो कि चोटपटक कसरी लाग्यो त झुन्डेर मरे मान्छेको चोट लाग्छ मैले हजुरलाई पेस गर्न नचिमाटे किन हजुरलाई चोट लाग्छ लाग्दैन नि त्यही भएर त पोस्टमार्टम गर्न हतार गरेँ नि किन गरे अरू कुरा केही होइन जब हालेको न्युज डिलिट किन गरे जब चोटपटक लागेको किन आएन रिपोर्ट पनि आएन र हालेको न्युज किन डिलिट गरे जुन मिडियाले हाल्यो त्यसैले डिलिट गरे त्यसलाई पनि खारिज गर्नुपर्छ हो मिडियाको पेसा हो पेसा नगरी खान पाउँदैन पेसा हो भन्दैमा निर्दोषलाई सजाय दिने जो सजाय एकजुट भए पनि उसले न्याय पाउँदैन किन थाहा छ पुलिस प्रशासन इन्भल्भै छ यसमा जबसम्म पुलिस प्रशासनले यहाँ केही गर्दैन हामी केही गराएर केही पनि हुनेवाला छैन हामीले फाँसी दिने होइन सरकारले फाँसी दिने हो सरकार काम हो रे खोइ कहाँ आए जेपी रवि लामखाने खोइ बालेन्सा खोइ म पनि चितवनकै बासिन्दा हो मेरो घर चितवन हो म होस्टेल त चिन्दिनँ होइन तर पनि त्यो होस्टेल जुन ऊ जहाँ भयो नि उसको त्यहाँ त्यो होस्टेललाई चाहिँ आगो लाउनै पर्छ के होस्टेल चिन्नु परेन नि आगो लाउनै पर्छ होस्टेल चिन्नु परेन आगो लाउनै होस्टेलमा भएको घटना मात्रै हो मलाई चिन्नु पर्ने होस्टेलमा म किन चिन्नु जस्तै यी छोरी तपाईँहरूको अगाडि यहाँ छोरीहरू हुनुहुन्छ धेरै छोरीहरू हुनुहुन्छ यदि विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू 14 वर्ष मुनिका बच्चाहरू सुरक्षित हुनुहुन्छ भने आजैबाट म आह्वान गर्न चाहन्छु भोलिबाट तपाईँहरू जुन जुन विद्यालयमा पढ्दै हुनुहुन्छ सम्पूर्ण विद्यालय बन्द गर्न चाहनुहोस् हामी सुरक्षित छैनौँ भन्नुहोस् अभिभावकलाई भन्नुहोस् तपाईँहरूको अभिभावकलाई हामी चाहदिनौँ हामी छैनौँ तपाईँहरूको अभिभावकलाई भन्नुहोस् हामी 14 वर्ष मुनिका नाबालिकाहरू हामी सुरक्षित छैनौँ मम्मी बाबा हामी आजबाट स्कुल जाँदैनौँ हामीलाई यो न्याय नदिउन्जेलसम्म हामी जान्न भनेर तपाईँहरू घरमा बस्नुहोस् त तपाईँहरूका बाबामा अनिवार्य न्यायको लागि लड्न निस्किनुहुन्छ प्रत्येक स्कुलका बच्चीहरू मेरो छोरी यत्री छन् मेरो छोरी अहिले पनि यत्री छन् 16 वर्षकी छोरी छन् सेम अनुहार छ मैले मेरो छोरी पठाउन सकेको छैन यी छोरी मेरी हुन् तपाईँहरूले सोच्नुहोस् यी छोरीले न्याय नपाए अब छोरी सुरक्षित किन हुन्छन् कहाँबाट हुन्छन् छोरी सुरक्षित बाटोमा हिँड्दै गर्दा तपाईँले नसोच्नु होला यी कसकी छोरी हुन् भनेर यी छोरी मेरी हुन् यी छोरीले न्याय पाउनु पर्यो यी प्रत्येक बच्चाहरूले भन्नुहोस् आजैबाट भन्नुहोस् बाबा मम्मी हामी स्कुल जाँदैनौँ आजबाट हामीलाई परीक्षा चाहिएको छैन हामी सुरक्षित छैनौँ हामीले पढ्नु छैन हामी आजबाट मम्मी ड्याडी हामीलाई सरकारले नपढ भनेको छ हामीलाई जलाइँदैछ हामीलाई मारिँदैछ हामीलाई फाँसी दिँदैछ हामीलाई झुन्ड्याइँदैछ हामी बलात्कृत हुँदैछौँ भनेर प्रत्येक विद्यार्थी भाइ बहिनीहरूले आफ्नो घरबाट आफ्नो बाबा आमालाई भन्नुहोला हामी आजबाट स्कुल जाँदैनौँ हामीलाई सरकारले भनेको छ अब प्रत्येक 14 वर्षका मुनिका बच्चाहरूले कलम लिने होइन लिनुहोस् खुकुरी।
प्रत्येक 14 वर्ष पुगेका बच्चाहरूले खुकुरी लिनुस्। बच्चाहरूले तपाईँका बाबा मम्मीले न्याय दिनुहुन्न भने तपाईँ बाबा मम्मीलाई त्यही खुकुरीले प्रहार गर्नुहोस्, त्यही खुकुरी प्रहार गर्नुहोस्। रोडमा निस्किनुहुन्न भने तपाईँका छोरी सुरक्षित छैनन्। आमा बुवा दिदी बहिनी दाजुभाइ बहिनी हो, तपाईँका छोरी सुरक्षित छैनन्। आज मेरी छोरी सुरक्षित भएनन्, भोलि हिजो निर्मला पन्थ सुरक्षित भएनन्, भागीरथी भट्ट सुरक्षित थिएनन्। आज यस्ता नाबालिकाको के दोष? यस्ता नाबालिकालाई विभिन्न यातना दिएर के होस्टेलको काम त्यही हो? हामीले छोरछोरीलाई आज तपाईँहरूले अहिले सोध्नुभयो डिभोर्सको कारण, डिभोर्स नेपाल सरकारले बनाइदिएको कानुन होइन, प्रत्येक प्रधानमन्त्रीका डिभोर्स डिभोर्सर प्रधानमन्त्रीहरू छन्। प्रत्येक प्रधानमन्त्री मन्त्रीहरू दुई दुईवटा गर्लफ्रेन्ड बाहिर लिएर बसेका छन्, उनलाई कारवाही किन हुँदैन? उनलाई किन ल्याइँदैन यहाँ? आज हाम्रा 14 वर्ष मुनिका नाबालिका छोरीहरू बलात्कृत हुँदै गर्दा आज सरकार किन कानमा तेल हालेर बसेको छ? कुर्सीको लालचमा, कुर्सीको लालचमा छ भने बच्ची हो, मेरा भाइ बहिनी हो, स्कुलका विद्यार्थी, प्रत्येक स्कुलका नेपाल अधिराज्य विद्यार्थी 14 वर्षका मुनि पुगेका बच्चाहरू सबै स्कुल भरि भने नजानु होला, नजानु होला। बाबा मम्मीलाई भन्नु होला म न्यायमा छैन, म अन्याय छु, मलाई किन जन्माउनु भयो तपाईँले? तपाईँले मलाई बलात्कृत गर्न जन्माउनु भयो? तपाईँहरूले बाबामालाई, आफ्नो बाबामालाई क्वेसन गर्नु होला, आफ्नो बाबामालाई क्वेसन गर्नुहोला। भोलि तपाईँका बाबामा झोला बोकेर रोडमा निस्किनुहुनेछ, बल्ल तपाईँहरू जस्ता नाबालिकाहरूले न्याय पाउनेछन्, तपाईँहरू जस्ता नाबालिकाहरूले न्याय पाउनेछन्। आज यहाँ हजारौँ मान्छेहरूको भिड देखिरहेछ, नेपाल सरकार काना तेल कहाँ हालेर बसिया छ? आज हाम्रो आज नेपाल सरकार कहाँ के गरिरहेको छ? अर्को कुरा, हाम्रा माननीय प्रधानमन्त्रीज्यू लाई हामी आफैले जिताएर पठाएका हौँ, हाम्रै क्षेत्रका मान्छेले त न्याय पाएन, उहाँले जितेको क्षेत्रबाट त आज जब तपाईँहरूले देख्दै हुनुहुन्छ गालोमा चोट छ, थाइमा चोट छ, दुनिया यौनाङ्गमा चोट छ, घाउ छ भने ती बालिकालाई जब होस्टेलमा लगेर डोरी दिने प्रशासनको सोध्नुहोस्। तपाईँ भन्नुहोस् म होस्टेलमा तपाईँलाई क्लासभित्र पढ्दै गर्दा गेटबाटै तपाईँको गार्डले सोचेको हुन्छ तपाईँको खोल्तीमा मोबाइल छैन, सम्पूर्ण चेक गरेर राखेको हुन्छ। स्काउटको डोरी खेलिन्जेल दिइन्छ। खेलिसकेपछि वार्डनको काम भनेको आफ्नो ठाउँमा सुरक्षित राख्ने हो। तपाईँ हिरासत जाँदै हुनुहुन्छ भने पुलिस प्रशासनले जुत्ताको तनु फुगाल लाउँछ, पेटी फुगाल लाउँछ। तर मेरी छोरीलाई मात्रै डोरी कहाँबाट आयो? 1100 विद्यार्थी भएको ठाउँमा मेरी छोरी एक्लै त्यहाँ त्यो दिनमा थिइन्। ती विद्यार्थीहरूलाई सार्वजनिक गरेर ती विद्यार्थीसँगै लिएर हामीलाई ती विद्यार्थी प्रत्येक विद्यार्थी 1100 जनाको इन्टरभ्यू पत्रकार मित्रहरू लिइदिनु होला। तपाईँहरू कानमा तेल हालेर मैले भनिहालेँ, तपाईँहरूले यो डिभोर्सका घटनाहरू सरकारले दिएको कानुन बमोजिम डिभोर्स भयो। बाउले एक ठाउँमा बाउले रहेछ, आमाले एक ठाउँमा आमाले रहेछ, तपाईँले देख्नुहुन्छ। यो छोरीलाई कुनै नपुग्दो जस्तो तपाईँले भेष हेर्दा पनि देख्नुहुन्न होला, कुनै ठाउँमा कुनै पीर चिन्ता तानव दुनियाँ दिमा भएको त्यही देखिँदैन। तर आज हामी त्यहाँ पुग्दै गर्दा, त्यहाँ हुँदै गर्दा के त्यो त्यहाँको एसपीको छोरी हो मेरो छोरी? एसपीले खोल्न पाउँछ? मेरो छोरी मन आइकन नखोल भन्दा मलाई अधिकार छैन। त्यो ढोका फर्ने एसपी कुन चाहिँ हो? त्यसलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ, त्यसलाई पनि कानुनी दायरामा ल्याएर त्यसलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ। यदि यो घटना सही हो भनेदेखि के थियो भने एउटा कुरा हेर्नुहोस् होइन, तपाईँको बेलुकाको समय छ नि, सुसाइड गर्दाखेरि कि बेलुकाको समयमा गर्छ कि बिहानखेरिको समयमा गर्छ क्या होइन? सुसाइड गर्दाखेरि तपाईँको सुसाइड गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँको बेलुकाको टाइममा चाहिँ एकदमै हरेक कुरा तनाव हुन्छ नि, टेन्सन हुन्छ नि, के गरौँ छटपटी भइसके पछाडि नै अब तपाईँको डिप्रेसनमा गएपछि नै तपाईँको हार्ट एट्याक हुने हो होइन त? हटमा हान्छ सकिहाल्छ। हेर्नुहोस् र मेरो जहाँसम्म लाग्छ सालिन बहिनीको केही न केही कुराहरू कतै न कतै एङ्गलबाट चाहिँ उहाँको त्यो भनौँ न एभिडेन्सहरू चाहिँ भेटिन्छ जस्तो लाग्छ मलाई। त्यो हरेक कुराहरू अझै पनि हाम्रो रिसर्च गर्दै जारी त हुनु पऱ्यो नि। आज 11 दिन, भोलि 12 दिन, पछि 13 दिन होइन, केही न केही एङ्गलबाट काहीँ न काहीँबाट हुन्छ। हेर्नुहोस् राम्रो छ त्यसले यसलाई खोजेर ल्याएर यस्तै गरी सालिन नानीलाई जस्तो हत्या गरिरहेछ त्यस्तै गरी हत्या गर्नु पऱ्यो त्यसलाई। यस्तो बालकमा त मेरो नि छोरी छ, नाति छन्, यस्तो गर्नु भएन। यस्तो गरेको यसले नराम्रो काम गरेको हो, यस्तो गर्नु भएन। यो नानीले न्याय पाउनु पऱ्यो, यहाँ मात्रै होइन संसार यसलाई खोजेर ल्याएर यसै गरी यसलाई पनि मार्नुपर्छ।
यो शालिन नानीको बारेमा चाहिँ अब खास भन्दाखेरिमा अन्याय नै भएको छ, किनभने नेपालमा कानुन छैन। नेपालमा कानुन भएको भए उसले पनि न्याय पाउँथ्यो होला, स्कुल प्रशासनले पनि त्यति हेप्थेन होला, उसलाई चाहिँ स्कुल प्रशासनले पनि राम्रो केयर गरेन, किनकि सामान्य परिवारको बच्चा भएको कारणले गर्दाखेरिमा शालिनलाई चाहिँ सबै मिलेर न्याय दिलाउने काम गर्नुपर्छ, त्यो हामी सबैको कर्तव्य हो। भोलि गएर हामीहरूका बच्चा बच्ची पनि छन्, भोलि हाम्रो बच्चा बच्चीलाई त्यस्तै पर्न सक्छ। यदि हामीहरूले यो कुरालाई दबाएर राख्यौँ, सबै डरायौँ, कोही पनि अगाडि आएर बोलेनौँ भने, कोही पनि अगाडि आएर बोलेनौँ भने के हुन्छ भने न्याय पाइँदैन। यो देशमा धनी मान्छेलाई र ठुल्ठुलो मान्छेहरूलाई चाहिँ भने जे गरे पनि हुन्छ, हामी जस्तो गरिब सानोतिन मान्छेहरूलाई जे गरे पनि जसो गरे पनि न्याय पाइँदैन। रातोरात यो देशमा गठबन्धन हुन्छ, सरकार ढल्छ, तर सामान्य परिवारको बच्चाको यति ठुलो घटना हुँदाखेरिमा पनि कसैले छानबिन गर्दैन। गृहमन्त्रीज्यू त्यही क्षेत्रबाट हुनुहुन्छ, प्रधानमन्त्रीज्यू त्यही क्षेत्रबाट निर्वाचित भएर आउनुभएको छ, तर पनि यो नानीको बारेमा अहिलेसम्म कसैले एक शब्द बोलेको छैन। किन? हामी सामान्य परिवारको भएका कारणले गर्दाखेरिमा, यदि ठुलो घरघरानको भएको भएदेखि, ठुलो नेताको भयो भएदेखि यहाँ रातोरात न्याय पाउँथ्यो उसले, यत्रो दिन लाग्थेन। हिजो मात्रै दुईजना दिदीले चाहिँ शालिनको मृत्युमा चाहिँ रमाइरहेको खुसी भएको देखिन्थ्यो कि होइन, हजुर के भन्नुहुन्छ सरकारमा चाहिँ? त्यो एकदम सरासर गलत हो। म त्यस्तो मानिसहरूलाई मानसिक रोगी भन्न चाहन्छु, किनभने यस्तो परिस्थितिको घडीमा, यस्तो दुःखद घडीमा पनि त्यस्तो भन्ने महिला या पुरुषहरू जो पनि छ त्यस्तालाई चाहिँ म मानसिक रोगी भन्न चाहन्छु। अब यसको लागि चाहिँ हामी सबै मिलेर के गर्नुपर्ने हो, सबै जनता मिलेर यो शालिन नानीलाई चाहिँ न्याय दिलाउने काम गर्नुपर्छ। के कसरी हुन्छ, मिडिया साथी भाइहरू मिलेर या पुलिस प्रशासनले पनि यो कुरालाई अलिकति गहन तरिकाले निष्पक्ष छानबिन गर्न पर्छ र गराउन पर्छ।